Hello guys, welcome back to this video and today I'm going to tell you है अब यो भन्दा अगाडि हैन मैले तपाईलाई के यो भन्दा अगाडिको म चाहिँ नि मेक श्योर कि तपाईले त्यो भिडियो हेर्नु भयो होला यो भिडियो वाच गर्नु भन्दा अगाडि किनभने त्यो हेर्नु भएन नि यो बुझ्दैन है त्यसमा मैले के भने थियो वन डाइस अनि के को वन कोइन को बारेमा के वन डाइस अनि एउटा डाइस अनि एउटा कोइन थ्रो गर्यो भने कस्तो रिजल्ट आउँछ रिजल्ट भन्नाले जस्ट प्रोबेबिलिटीमा जुन हामीले जुन छ नि अब त्यसको म्याथमेटिकली हैन कस्तो एन्सर आउँछ भनेर क्या अनि यो त भयो हैन जस्ट रिजल्ट भन्नाले नि जुन एन्सर छ नि त्यहाँतिर कसरी आउँछ भनेर के सो फर्मुला अनि एभ्रिथिङ कन्सेप्ट सेम नै हुन्छ है यसमा पनि अनि जस्तै फर्मुला त्यही नै हो प्रोबेबिलिटी अफ इभेन्ट इक्वल टु टोटल पोसिबल आउटकम्स हैन जस्तै फर्मुला सेम नै छ है फर्मुला सेम नै हुन्छ तपाईको है अनि जस अर्को कुरा के भन्छु भने यहाँ म जस्तै इफ हामीले दुईटा डाइस थ्रो गर्यो भने के यो चाहिँ नि दुईटा डाइसको बारेमा भन्दै छु म आज दुईटा डाइस अनि दुईटा कोइनको बारेमा भन्छु है तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ कतिवटा भनेपछि दुईटा डाइस छन् त नि अब यो दुईटा डाइसले हामी जहिले थ्रो गर्छ नि अब 6 4 यहाँ जस्तो आछ नि अब फेरि थ्रो गर्यो भने जस्तै यति आछ है फेरि थ्रो गर्यो भने यति आछ फेरि थ्रो गर्यो भने यति आछ फेरि थ्रो गर्यो भने यति आछ है हामीले जुन यो थ्रो गर्छ नि त्यसमा टोटल आउने पोसिबल आउटकम्स चाहिँ नि हैन त्यो चाहिँ नि कति छ भनेर इक्वली अब त्यो आउने चान्सेस चाहिँ नि कतिवटा छ हरेक कुरा के है त्यो हामी हेर्न गइरहेको छ अनि त्यो चाहिँ है जस्तै हैन यो भनेको डाइस ए है यो भनेको सपोज यो भनेको डाइस बी है यो भनेको डाइस बी है अब हेर्ने यहाँतिर है 1 2 3 4 5 6 है डाइसमा कतिवटा हुन्छ 1 2 3 4 5 6 वटा हुन्छ हैन जस्तै म तपाईलाई देखाउँछु है यहाँतिर हेर्न सक्नुहुन्छ तपाईले यहाँ जस्तै डाइसमा हेर्नुहोस् है यहाँतिर हेर्न सक्नुहुन्छ तपाईले कति डाइसमा कतिवटा छ यो डाइसलाई खोल्यो भने यसरी देख्छ है अनि डाइसको जुन फेस यस्तो हुन्छ है 1 2 3 4 5 6 है 4 5 यहाँतिर 4 सम्म छ है तर यहाँतिर 4 सम्म छ यहाँतिर जस्तै 1 2 3 4 5 6 टोटल 6 वटा हुन्छ है यहाँतिर है यो नहेर्नुहोस् है यहाँतिर 4 सम्म मात्र रहेछ यहाँतिर 6 है 1 2 3 4 5 6 है सो टोटल कतिवटा हुन्छ 6 वटा हुन्छ है अब 1 2 3 4 5 6 हामीले दुईटा डाइसलाई थ्रो गर्यो भने के यो है सो यस्तो हुन्छ है यहाँतिर सो सपोज है मैले यहाँ डाइसलाई थ्रो गरेछु यहाँ सपोज मैले यो दुईटा डाइसलाई थ्रो गरेछु जस्तै 1 2 3 4 5 6 है अब यसको पोसिबल आउटकम्स कति छ है जस्तै यहाँतिर है अब दुईटा डाइस थ्रो गरेपछि दुईटा डाइसको नम्बर मिक्स भएर आउँछ नि त नि जस्तै 1 1 हैन अब हैन जस्तै 1 ले 1 1 1 1 अनि कति 2 आउँछ है अनि कति 1 3 1 3 1 4 1 5 1 6 है जस्तै 1 ले 1 यसरी गएको क्या हामीले 1 ले 1 लाई गरेको 1 ले 2 लाई जस्तै 1 2 3 4 5 6 छ नि 1 ले हैन यसरी गरेकै यसरी 1 ले 4 1 ले 5 1 ले 6 है 1 1 1 2 1 3 1 4 1 5 1 6 है सो यसरी हामीले यसरी गरेको छ है सो यसरी गरेको छ यो यहाँतिर लेखेको छ है हामीले जुन यो भर्टिकली छ नि भर्टिकलले हरिजन्टलसँग मिक्स गरेको छ यहाँतिर जस्तै अब 2 को हेर्ने 2 1 हुन्छ है 2 1 2 2 हुन्छ हैन यो चाहिँ 2 हुन्छ हैन ए 2 पछि 2 रे सरी 2 2 हुन्छ नि त नि जस्तै अब हेर्ने 2 3 हुन्छ नि त नि 2 ले 3
2 ले कति अब 4, 2 ले 5, 2 ले 6, 2 1, 2 2, 2 3, 2 4, 2 5, 2 6 है। अब हेर्ने 3 ले 3 1, 3 2, 3 3, 3 4, 3 5, 3 6, अब 4 ले 4 1, 4 2, 4 3, 4 4, 4 5 अनि यो चाहिँ 4 6, 4 6 है यहाँतिर 4 6 है। अब 5 को हेर्ने 5 1, जसरी माथि गएपछि नि त्यसरी हेर्ने 5 1 होइन। यसरी यो तपाईँले टेबल लेख्नुभयो भने जस नम्बर त्यो रिपिट हुँदैन के, नम्बर रिपिट हुने चान्सेस हुँदैन, किनभने टेबलमा त हामीले राम्ररी लेखेको हुन्छ नि त नि। जस्तै 5 2 5 3 है, 5 4 5 5 5 6 है, 6 1 6 2 6 3 6 4 6 5 6 6, जस्तै 5 1 5 2 5 3 5 4 5 6 6 1 6 2 6 3 6 4 6 5 3 6 5 6 6 है, यसरी लेखे चाहिँ अब हामीले हेर्ने के, हामीले यो डाइस थ्रो गर्छ नि जतिखेर अब तपाईँले हेर्नुहोस् है यहाँतिर तपाईँले अब है यहाँतिर जस्तै हेर्नु भएको छ यो डाइसले हामीले थ्रो गर्यो होइन, जतिचोटि थ्रो गरे पनि के हामीले होइन, जति थ्रो गऱ्यो भने जति अब हामीले टोटल जतिचोटि अब होइन यसको पोसिबल होइन, पोसिबल टोटल आउटकम्स निकाल्न सक्छ नि जस्तै थ्रो गऱ्यो होइन। जस्तै यहाँतिर 6 3 आएको छ होइन, कति 5 3 आएको छ होइन। सो यसरी नै थ्रो गर्दाखेरि के होइन हामीले टोटल आउने के, टोटल कतिवटा आउने त्यसरी पोसिबल आउटकम्स निकाल्न सक्छ भने यति मात्र निकाल्न सक्छ है, जुन मैले यहाँ लेखेको छु नि यो सबै। अब गर्ने के टोटल पोसिबल आउटकम्स कतिवटा छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 26 27 28 29 30 31 32 33 34 35 36 है। सो टोटल पोसिबल आउटकम्स कतिवटा छ 36 वटा छ होइन। अब कसरी गर्न सकिएको छ भने के को टोटल पोसिबल आउटकम्स भनेपछि दुईटा डाइसको है, दुईटा डाइसले कतिचोटि थ्रो गर्यो होइन हामीले होइन, दुईटा डाइसले थ्रो गर्यो होइन, अनि त्यसमा कतिवटा त्यो हुन्छ, जस्तै त्यसमा कतिवटा हुन्छ है यहाँतिर त्यसमा टोटल अब फेस चाहिँ नि कतिवटा हुन्छ जस यहाँतिर हेर्नुहोस् है म त यहाँतिर टोटल कतिवटा हेर्नुहोस् है 1 2 3 जस यहीँतिर हेर्नुहोस् कतिवटा 1 2 3 4 5 6 6 वटा छ नि त नि है यहाँतिर। सो है सो 6 वटा लेख्ने, दुईटा डाइस इन्टु 6 गर्दा कति आउँछ होइन, ए दुईटा डाइस रे सरी यसरी है, जस्तै होइन डाइसमा कतिवटा हुन्छ 6 एन, सपोज एन के होइन नम्बर अफ डाइस है, डाइस है 6 टु दी पावर एन के है, यो भनेको के भने 6 मा कतिवटा 6 वटा ऊ हुन्छ नि त 1 2 3 4 5 6 होइन है, अनि हामीलाई कतिवटा दुईटा छ नि त नि डाइस ए अनि डाइस बी छ है यहाँतिर, जस्तै डाइस ए अनि डाइस बी छ नि त नि यहाँतिर, अनि यसलाई कति 2 ले है गर्दा कति 36 आउँछ नि त नि है, 36 आउँछ यसरी है। अनि जस्ट यो चाहिँ नि टोटल पोसिबल आउटकम्स चाहिँ नि कति 36 वटा भयो है। अब हामी चाहिँ नि होइन अब सपोज होइन यसैमा के जस्तै हामीले भने कि है यहाँतिर क्वेसन चाहिँ नि कसरी आउन सक्छ भने होइन तपाईलाई क्वेसन चाहिँ नि कसरी आउन सक्छ भने तपाईलाई जस्ट भन्न सक्छ कि होइन तपाईले होइन टोटल फर्मुला सेम नै हुन्छ है यहाँतिर, जस फर्मुला जुन मैले यहाँ भनेछु नि एकछिन म तपाईलाई देखाउँछु है, जस प्रोबेबिलिटीको फर्मुला यहाँतिर हेर्नुस् है, यहाँ हेर्नु भयो होला नि यो
यहाँ प्रोबेबिलिटीको फर्मुला के छ भने प्रोबेबिलिटी अफ हैन कुनै इभेन्टको के सपोज यो ए को ठाउँमा इभेन्ट छ है नम्बर अफ फेभरेबल आउटकम्स डिभाइडेड टोटल नम्बर अफ पोसिबल आउटकम्स है यहाँतिर यस्तो छ है यहाँतिर जस्ट अब सपोज है फर्मुलामा है प्रोबेबिलिटी अफ इभेन्ट इक्वल टु हैन फेभरेबल हैन फेभरेबल आउँछ हैन अब टोटल पोसिबल हैन है सपोज हैन एकछिन जस्तै हैन म तपाईले के हुन्छ नि यहाँतिर तपाईले हेर्न सक्नुहुन्छ फर्मुला के हुन्छ प्रोबेबिलिटी अफ ई इक्वल टु हैन टोटल फेभरेबल जुन मैले यो तपाईले योभन्दा अगाडि कन्सेप्ट गराएको थिएँ नि जुन योभन्दा अगाडि त्यहाँको फर्मुला कन्सेप्ट हैन सबै सेम यहीँतिर दुईटा डाइसको लागि होस् कि चाइजेको लागि पनि होस् हैन प्रोबेबिलिटी निकाल्दा सेम नै हुन्छ है टोटल नम्बर अफ फेभरेबल आउटकम्स है आउटकम्स टोटल नम्बर अफ पोसिबल आउटकम्स जस्तै टोटल यहाँ नम्बर है सपोज यहाँ नम्बर छ अनि यहाँतिर हेर्ने अब प्रोबेबिलिटी अफ के को हेरेको हामीले यहाँतिर सपोज हामीले भन्यो कि है यो के अरे 3 आउने के जुन हैन जस हामीले भन्यो कि हैन दुईटा डाइस लय के 2 डाइस लय हैन डाइसमा कति आउने प्रोबेबिलिटी त्यसको सम 3 के सम 3 आउने प्रोबेबिलिटी है सम 3 आउने प्रोबेबिलिटी चाहिँ नि कति हुन्छ है जस्तै यो है सम 3 आउने प्रोबेबिलिटी के हुन्छ फर्मुलामा युज गर्ने जस्तै इभेन्टको सट्टा हामीले यहाँतिर हाम्रो इभेन्ट के हो 2 डाइस हैन दुईटा डाइसलाई थ्रो गर्दा सम 3 आउने प्रोबेबिलिटी चाहिँ नि कति आउँछ भनेर है यहाँतिर यस्तो छ है अब यहाँतिर के आउँछ भने फर्मुलामा युज गर्ने के अब टोटल पोसिबल आउटकम्स मैले अघि कति निकालेँ 36 हैन यहाँतिर टोटल गर्दा यो नम्बर हैन 6 वटा छ 6 वटा छ 6 × 6 36 हुन्छ हैन त यो एउटा डाइस भयो डाइस ए भयो यो डाइस बी भयो के इन्टु गर्दा कति 36 आउँछ है अब टोटल 36 त लाग्ने अनि हामीलाई के को चाहियो हैन यहाँतिर के को चाहियो भन्दा सम 3 आउने के सम 3 आउने हेर्ने के कतातिर छ सबैमा हेर्ने के है सम 3 आउँदा के जोड्दाखेरि 2 + 1 आउँदै 1 अनि 2 एउटा भेटाए हामीले यहाँतिर अनि अर्को भेटायो 2 अनि 1 है यो दुईटाको सम गर्दा के 1 + 2 हैन ए सरी 1 + 2 + 1 गर्दा हैन 3 आउँछ नि त नि यहाँतिर कतिवटा छ है यहाँतिर जस्ट एउटा यो भेटायो अनि यो अर्को यो अब हैन 1 1 अब कतिवटा दुईटा भेटायो हैन सो यहाँतिर के हुन्छ भनेपछि टू अनि एन्सर चाहिँ नि के हुन्छ एन्सर चाहिँ नि के अरे यहाँ जुन यसको छ नि एन्सर चाहिँ नि 236 है यहाँतिर यस्तोरी हुन्छ क्या तपाईले हेर्नुभयो होला अब जस्तै हैन तपाईले यसलाई हैन काटेर पनि हैन 1 है 2 1 अनि 1 उता गए 8 जाए 1 8 है यहाँतिर तपाईले यसरी लेख्न सक्नुहुन्छ दुईटा डाइसलाई हैन दुईटा डाइसलाई थ्रो गर्यो अनि त्यसमा सम 3 आउने चाहिँ हैन कति दुईटा छ है अब है यसरी दुईटा आउने चान्सेस छ के दुईटा चाहिँ के फेभरेबल आउटकम्स हो डिवाइडेड बाइ जुन टोटल पोसिबल आउटकम्स छ नि त्यो भने 36 अनि यो मैले काटेको है काटेर अनि जे गर्दा पनि एउटै हो है तपाईले काटेर लेख्दा पनि हुन्छ नकाटेर पनि लेख्दा हुन्छ तपाईले हैन डिपेन्ड गर्छ है तपाईको क्वेशनमा तर एउटै कुरा है यो चाहिँ नि अनि जस अनि अरु के छ भने जस्तै यसको ठाउँमा के 2 डाइसलाई थ्रो गर्दा सम चाहिँ नि कति भनेसी
टु डाइसलाई थ्रो गर्दा सम चाहिँ नि कति 7 आउने सम के। अब हेर्ने यहाँतिर 7 आउने कति छ यो लाइनमा आउँछ नि त नि है 6 + 1 7 5 + 2 7 4 + 3 7 3 + 4 7 2 + 5 7 6 + 1 7 कतिवटा भयो यहाँ 1 2 3 4 5 6 है। सो 7 आउने सम होइन जब दुईटा डाइस थ्रो गर्दा त्यसको सम 7 आउने चाहिँ नि कतिवटा प्रोबेबिलिटी हुन्छ भनेपछि कति 1 2 3 4 5 6वटा है 6वटा है यहाँतिर यसरी हुन्छ है। सो प्रोबेबिलिटी चाहिँ नि होइन अब यसको कति हुन्छ 6 होइन 1/6 है। सो यस्तो छ है यहाँतिर तपाईँले सो यसरी छ है। सो भन्न चाहिँ नि यो खोजेर आएको छु मैले है। सो यस्तो छ जब हामीले अब तपाईँले बुझ्नुभयो होला नि यो मैले के भन्न खोजेको यहाँतिर भन्छु है। जस्तै होइन यहाँतिर अब जहिले नि हामीले होइन म फेरि रिभाइज गरिदिन्छु जब नि हामीले यो डाइस थ्रो गर्छ नि यहाँतिर जस हेर्न सक्नुहुन्छ है यो डाइस थ्रो गर्यो होइन यसरी थ्रो गर्दा कि कहिले 6 कहिले 6 आछ कहिले 2 आछ होइन कहिले 6 आछ कहिले 2 है। जस्तै 5 1 हेर्ने कतातिर छ यहाँतिर आछ नि त 5 1 है 5 1 जस्तै 5 1 यहाँतिर आयो भने त नि है जस्तै फेरि थ्रो गर्ने के है जस्तै फेरि थ्रो गर्ने जस्तै यहाँ 5 1 आयो फेरि है जस्तै 4 5 आयो है 4 5 हेर्ने के कतातिर छ यहाँ है 4 5 यहाँतिर छ नि त नि है यहाँतिर आएको छ नि त नि है। अब फेरि थ्रो गर्ने के फेरि थ्रो गर्ने 5 5 आउने कतिवटा छ चान्सेस 5 5 आउने होइन जस 5 5 यहाँतिर छ नि त नि। सो टोटल हामीले यसरी होइन रोल गर्दा कि टोटल आउने चाहिँ नि यति मात्र आउँछ है योभन्दा बढी आउँदैन। सो हामीले यसरी टेबल बनायो भने घरिघरि नम्बर जस रिपिट हुने चान्सेस हुँदैन कि यहाँतिर जस चान्सेस भन्नाले जस रिपिट चाहिँ नि हुँदैन कि यसरी टेबल बनायो भने। अनि यहाँतिर होइन तपाईँले बुझ्नुभयो होला नि यहाँतिर यसको साट्टा जे पनि आउन सक्छ कि है यो प्रोबेबिलिटीको साट्टा 7 8 9 10 कहिले त भन्छ कि अब तपाईँले 4 अनि 6 आउने कता त्यस्तो जस सोधिदिन्छ कि कहिले 7 सम 7 आउने होइन। सो क्वेसनमा डिपेन्ड गर्छ तपाईँले कन्सेप्ट बुझ्यो भने सजिलै गरी गर्न सक्नुहुन्छ है। सो म फेरि एकचोटि रिभाइज गरिदिन्छु यहाँतिर दुईटा डाइस है डाइस ए है यो डाइस ए यो डाइस बी है योलाई थ्रो गर्दा कि फर्मुला सेम नै हुन्छ है योभन्दा अगाडिको चाहे कार्डको लागि होस् कि चाहे होइन यो डाइसको लागि होस् कि योभन्दा अगाडि जुन मैले कार्डको त्यो गराएको छु नि त्योसँगै अब होइन यो जस यो प्रोबेबिलिटीको कुरा गर्दैछु जस यो प्रोबेबिलिटीको क्वेसनमा जस्तै योभन्दा अगाडि मैले के गराएको थिएँ एउटा कोइनलाई टस गऱ्यो भने कति आउँछ प्रोबेबिलिटी एउटा डाइसलाई थ्रो गऱ्यो भने कति आउँछ प्रोबेबिलिटी होइन। अनि यहाँतिर चाहिँ नि आज मैले अनि के अरे योभन्दा अगाडि चाहिँ नि तासको बारेमा नि भनिदिन्छु है त्यहाँतिर नि फर्मुला सेम नै हुन्छ है यो फर्मुला है। अनि यहाँतिर के छ भने चाहिँ होइन डाइस ए अनि डाइस बीको है डाइस एमा 1 2 3 4 5 6वटा डाइस बीमा 1 2 3 4 5 6 होइन। अब यो दुइटै डाइसलाई होइन एकैचोटि रोल गर्दाखेरि के अब कति आउँछ प्रोबेबिलिटिज होइन त्यसको टोटल प्रोबेबिलिटिज चाहिँ नि कति आउँछ 36 आउँछ है यहाँ जुन यहाँ लेखेको छ नि जस 36 आउँछ है यहाँतिर टोटल चाहिँ नि 36 आउँछ। अब हामीले के को हेरेछ त्यसको प्रोबेबिलिटी है जस्तै मैले अघि सम 7 भने सम 3 भयो सो त्यसको अनुसार चाहिँ यहाँ लेख्ने जस्तै सम 3 आउने चाहिँ नि कतिवटा हुन्छ 2 + 1 दुईटा मात्रै छ नि त नि यहाँतिर। सो यहाँतिर यसरी आउँछ यसको एन्सर है 2 डाइस थ्रो गऱ्यो भने सो यसरी छ यो कन्सेप्ट चाहिँ नि अनि है। सो तपाईँले कन्सेप्ट बुझ्यो भने सजिलो हुन्छ। सो थ्याङ्क यू सो मच है।